Okay, hope it's recording. Hi everyone, this is Ashish here again. So today I'm not heading to any destination as such, but I'm just going to Siliguri market to check out some riding shoes and also to test ride a few bikes. अभी मजा आएगा ना भिड़ो. So by the way, today's vlog I might do a bit in Nepali, just trying to experiment which works best. You guys can tell me, should I continue in English or should I do it in Hindi or should I do it in Nepali? I know all three languages, of course. My Nepali might be funny because I've stayed 19-20 years in South India actually, so yeah, you can understand. So when you are away from home for such a long 2 decades basically, and you don't have too many people to interact in Nepali, and then you lose a certain touch, so it doesn't sound that authentic, but that's what people say. गजब बेइज्जती है. But anyhow, we can try, right? So let's see. त म यहाँनिर नेपालीमा बोल्नु कोसिस गर्दैछु. बाइ द वे म नेपालीमा बोल्नु सक्छु अफकोर्स, तर अलिक अजिबै सुन्छ मेबी बानी नभएर मान्छेहरूलाई. बाइ द वे ऊ त्यहाँ रोयल इनफिल्ड छ सोरुम. लास्ट टाइम म त्यहाँ आएर मैले 2टा टेस्ट राइड चाहिँ गरेको थिएँ. एउटा मिटियर 350 र एउटा क्लासिक 350 द नेक्स्ट जेन जो नयाँ जेनेरेसनवाला आएको छ. सो मलाई मिटियर 350 चाहिँ पुरा मन परेको थियो. ओहो, यहाँ रोड बन्द भएछ. बाइ द वे हाम्रो अहिले शिव मन्दिर पुग्यो. सो अपडेट चाहिँ के छ भन्दाखेरि अगाडिको बालासनको नदीको पुल अस्ति कन्टिन्युसली रेनहरू जस्तो हुँदाखेरि ड्यामेज भएको छ अरे 3rd पोल होइन. सो द्याट्स द रिजन द्याट इज क्लोज. सो मेडिकल मोडहरू भएर जानुपर्छ जस्तो लाग्दछ. सो द्याट्स ओके, विल गो फ्रम देयर. किन रिस्क लिनु. So what I was saying, last time I had come there to test ride a few bikes in Royal Enfield showroom, but they didn't have Himalayan for test ride, which was strange because I think त्यो बाइक चाहिँ सबसे बेसी डिमान्डमा छ हो अहिले रोयल इनफिल्डमा हेरेर जाँदा त अप्टा क्लासिक. सो थिएन, सो मैले गर्नु पाइनँ. बट सिलगढीमा देयर आर सोरुम, सो म प्रब्ली त्यहाँ गएर गर्छु होला आज. लेट्स सी कतिवटामा भ्याउनु सक्छ म गर्छु बिकज आई डोन्ट ह्याभ टु मच अफ टाइम. अलिकति मलाई राइडिङको लागि सुज नै लिनु सोच्दै थिएँ, त्यो पनि लिनु पर्दा. सो यो रोड चाहिँ मेडिकल मोड बेसिकली कदमतला हुँदै मेडिकल मोडहरू हुँदै जान्छ. पहिला यस्तोहरू केही थिएन. यो रोडहरू अहिले भर्खर बनेको. एकछिनमा साह्रो पो पर्छ कहिले त बाटोहरू. पहिला अब हाम्रो सानो हुँदा यहाँ आउँदा यस्तो थिएन, खेतै खेत थियो. अहिले त खेतको स्याम्पलहरू मात्रै रहेछ, सबै घर बनिसकेको छ. सो एउटा सर्ट अफ टाउनै भइसकेको जग्गा. अहिले चाहिँ हाम्रो मेडिकल मोडको बाटो जाँदैछ. म यो बाटोबाट कहिले सिलगढी त गएको छुइनँ. एनजेपी चाहिँ गएको थिएँ अफकोर्स, र एनजेपी अलिक परतिर नै पर्छ. दादा सिलगढी यसरी जान्छ यता हो? थ्याङ्क यू. GPS is making me confused. Sometimes it's saying right, sometimes it's saying left. माथि जस्तो GPS. के बाइ द वे यो बालासनकै एउटा नदी जो बालासन छ त्यही यतै भउँदै आएर यो चाहिँ अर्को पुल हो. यता साइड मेडिकल मोड साइडको पुल हो. हो यहाँबाट फुलबारी आउँछ जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई याद छ. एन्ड यसको पल्लो साइडको पुल चाहिँ अब भत्केको छ, पिलर एउटा. यताको चाहिँ ठिकै छ. आई थिङ्क देयर वाज सम रिपेयरिङ वर्क ह्यापनिङ ओभर देयर इन द्याट ब्रिज, बट अहिले पनि हुँदै होला. सो द्याट्स वाइ आई थिङ्क दे आर नट अलाउइङ एनी भेहिकल्स टु पास. निकै घुमेर जानु पर्दछ बिकज अफ दिस इस्यु. एउटा लेफ्ट यताबाट सिधा यस्तो गयो भने चाहिँ फेरि फुलबारी, यताबाट राइट गयो भने चाहिँ
आई नो दिस रोड नाउ, आई क्यान रिमेम्बर। म यहाँ पहिला पनि आएको थिएँ। यहाँ त जावाको सोरुम छ उपर, यता हिरोको सोरुम छ। एन्ड कता सोध्नु पर्ने हौ? प्री ओन बाइक हो कि नयाँ हो कि यिनीहरू के हो यस्तो? विल जस्ट चेक इट आउट इफ आई क्यान हेभ अ टेस्ट राइड इम्पल्सको। विल सी। इस तरफ लेके जाता हूँ। इसका सीट हाइट कितना है? काफ़ी है। सीट हाइट काफ़ी है इसका। इसका सीट कम करने का कोई नहीं है ना? हाँ भैया चलाते जाना। हाँ तो थोड़ा बैठ भी जाएगा। समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो? इसका आगे एक और 1 डाउन अप ऑल अप है ना? कौन सा ये साइड अंदर? अप। हल्का तो मस्त हल्का है। किधर है? तो इसमें ABS सब है ना? हाँ गियर इंडिकेटर किधर है इसका? ओह शिट। कोई बात नहीं, सेल्फ मारिए। हल्का तो हल्का है। इसका सीट हाइट कितना mm रहेगा? इसका सीट हाइट कितना mm रहेगा? सीट हाइट? हाँ वो मैं थोड़ा देख के बता दूँगा मुझे इसका। मेरा बुलेट से ज़्यादा ही है। थोड़ा हाइट। हाँ हाइट ज़्यादा है। ऑफ रोड के नीचे ग्राउंड क्लियरेंस ज़्यादा है इसके वजह से ना। आगे का व्हील भी बड़ा है। सो वी जस्ट टुक अ टेस्ट राइड ऑफ Honda, Hero X-Pulse. And I quite liked it. It was light, and of course I will not call it as a test ride because I didn't even rode it for 10 minutes. So let's see here. Honda showroom is there. What do they have? Honda. We'll check it out. A few moments later. Well, they didn't have any interesting bikes in Honda. I checked one 200X, I think the model name was, which was a tourer, but the power and everything was very less, although it looked very muscular. Need to check out now Royal Enfield showroom. That's Himalaya, which I'm eyeing on, and और ये Dominar 400. इसका भी थोड़ा हाइट लग रहा है मेरे को. Side is up. Excuse me sir, हिमालय टेस्ट राइड के लिए मिलेगा क्या? टेस्ट राइड के लिए? हाँ, कौन सा मॉडल? हिमालय BS6 है. One eternity later. ए BS6 मा पनि दुईटा भर्सन आइसकेको छ. पहिला यो थियो, त्यहाँबाट चाहिँ चेन्ज भएको नि त. अहिलेको नयाँको चाहिँ यो हो. टेस्ट राइडको छैन यो. सिट हाइट चाहिँ कति डिफ्रेन्स पर्दो रहेछ? सिट हाइट एउटै हो? सिट हाइट एउटै हो? एउटै हो, सिट हाइट सबै एउटै हो. फेरि कतिवटा चिज चेन्ज गरिदिएको छ. जस्तो यो तपाईँको यो अलिक सर्ट बनाएको छ, छोटो बनाएको. साइलेन्सर चेन्ज गरिदिएको छ, ब्ल्याक कलर लगाइदिएको छ. यो अलिकति उयो गरिदिएको छ, त अन्त यो
पेपर नेभिगेसन यो विन्डसिल्ड मोटा गरिदिएको बस। मलाई चाहिँ मेरो कन्सर्न चाहिँ सिट हाइट हो क्या। त्यसमा बसेर हेर्दा त हुन्छ होइन यो अन्त अर्को छ त कति हो यसको सिट हाइट त 800 सुनेको थियो त। सिट हाइट एक्सपोज जति नै रहेछ। एकछिन सिट हाइट मात्रै हेर्छु त्यो त फेरि खुट्टा पुगिरहेछ त। त्यो चाहिँ के भएको? यतिको त ठिकै छ। एउटा टेस्ट राइड दिइहाल्छु अब यति वेट गरेँ। डिफ्रेन्स चाहिँ इन्जिनहरूमा सबै सेमै हो नि, BS6 हो नि, त्यो खालि एक्स्ट्रा फिचर्सहरू हालेको छैन। सो यो BS6 भर्सन नै अरे, तर यसमा चाहिँ अब मैले त्यो GPS नेभिगेसनहरूको चाहिँ हेरिनँ। सो बेसिकली BS6 भर्सन नै दुईवटा आएको छ जस्तो छ। सो दिस इज नट द लेटेस्ट वान तिनीहरूको टेस्ट राइडको लागि छ आफ्नो कसै मान्छेले कसरी किन्नु अब छैन भने। हर्न चाहिँ निकै ठुलो नै रहेछ। गियर इन्डिकेटर नै रहेछ। थर्ड गियरमा छ, सेकेन्ड गियरमा गयो। ट्राफिक यति बेसी छ खै चलाउनु पनि कता चलाउनु भयो। सिट हाइट चाहिँ बुलेटभन्दा अलिकति छ उठेको नै रहेछ। BS6 मा चढ्दा त झन् बेसी हाइट जस्तो लाग्यो, तर एउटै होला। पिकअप चाहिँ ओभर दामी छ यसको, किनकि यसको टर्क बेसी छ त। त्यो पनि लोवर RPM मै टर्क राम्रो छ। सो द्याट्स वाइ। Let's take a U-turn. पिकअप त ओभर दामी छ, कम्फर्टेबल नै छ हो। सो राम्रो लाग्यो। पहिला पनि चलाएको हिमालयन BS4 भर्सन त, तर BS6 भर्सन चाहिँ यो फर्स्टचोटि। ह्यान्डलहरू पनि ठिकै छ। आई मिन लाइक कम्फर्टेबल पोजिसनमै छ। 411cc होला यो, इफ आम नट रङ। 410 पोइन्ट समथिङ, अब 411cc नै भनौँ होइन। यसको डुएल च्यानल ABS भनेको अगाडि र पछाडि दुइटै टायरमा ABS छ। सो एन्टी ब्रेकिङ सिस्टम, त्यसले चाहिँ ब्रेकिङ सिस्टम राम्रो हुन्छ र स्किड हुँदैन। सो यो टेक्नोलोजी इज रियली गुड। कता पो गयो सोरुम? अगाडि हो। यतिकै स्ट्यान्डिङमा चाहिँ भारी लाग्छ, तर चलाएपछि त्यति भारी लाग्दैन। खुट्टा पनि ठिकै पुगिरहेछ हुनसक्छ। सो त्यसमा केही त ह्याकहरू हुन्छ होला, जस्तो सस्पेन्सनहरू सकेको अलिकति लो हाइट गऱ्यो भने हुन्छ कि। तर बाइक राम्रो छ।
अर्को कलरमा पनि आउँछ होइन ये जैसे MRP जैसे ब्ल्याकमा चाहिँ राजु है त्यसो यो हुन्छ नि क्या रिफ्लेक्टर है यो आज सामान चाहिँ हेरेर राख्छु हम लोग को क्या उसका क्या बोलते हैं? 750 पड़ेगा रिटेल ये 39.6 यही ट्राई गरेको जस्तो लाग्यो लास्ट टाइम कुन चाहिँ राम्रो छ ट्राई गरौँ न एउटा लेफ्ट एन्ड राइट अस्ति माथि कर्सियङमा क्या यस्तो टर्निङमा माथि अप्रेलमा लडेर छैन नि यो अब यो जुत्ता त लगाएको थिएँ यस्तो एङ्कल जस्तो भयो नि अहिलेसम्म दुखिरहेको छ माथि गएर यो त H&J हेऱ्यौ यस्तोहरू पनि रहेछ इसका कोई 5,000 का ये रिटेल कितना है नहीं ये नंबर होता है के किन्यो हजुर जुत्ता चेन ल्युब र एउटा की चेन यस नी गार्ड किन्नु आँटेको थिएँ बट मैले किनेन किनकि मेरोमा एउटा पहिल्यैबाट छ सो त्यो खास त छैन बट चल्छ काम अहिले अँध्यारो भइसकेको छ र आम टायर्ड हजुर सो घर गएर रेस्ट गर्नु पर्ला नट किपिङ वेल पर्सि माडेबुङ जाने प्लान छ सो त्यसको लागि आई हेभ टु बी वेल बाई द्याट टाइम भिटारानलाई गारगार गरेर हुन्छ कि जे गरेर हुन्छ सो सिलगढीको ट्राफिक त यस्तै हो अब के भन्नु अलिक यो ट्राफिकहरू सकेर बाहिर निस्केर त्यहाँबाट फेरि रेकर्ड गर्नु पर्ला अब घाम नि अस्तायो सपिङ नि सानोतिनो भयो जुत्ता मेन त राइडिङ बुट किन्नुपर्ने थियो सो किनिसकेँ अब घर फर्किँदैछु अहिले मेडिकल मोडको बाटोमा छु एन्ड अब अँधेरो हुँदैछ सो गोप्रोको फुटेज राम्रो आउँदैन अँधेरोमा सो थ्याङ्क यू फर वाचिङ इफ यु हेभन सब्सक्राइब्ड येट प्लिज डू सब्सक्राइब तो करना परेशान हो गए हम लोग 2.5 साल से ये भी परेशान हो गए हम भी परेशान हो गए करो फिर हमारी पावर है जब तक हम कह रहे थे करो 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 तो कह रहे थे तुम करो आज हमने कर दिया तो कह रहे हम करेंगे तो करो ना भाई क्यों नहीं कर रहे भ्लग बनाउनु त्यति आसान रहेन रहेछ सो मेन त एडिटिङमा टाउको दुख्छ सो काफी मेहनत छ यो एउटा सानो भ्लग थियो एन्ड रिगार्डिङ माई बुट्स र अलिकति टेस्ट राइड्सहरू डिफ्रेन्ट बाइक्सहरूको बारेमा एन्ड तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस् मन परेन भने लेट मी नो यो सजेसन्स एन्ड फिडब्याक्स वाट एभर कन्स्ट्रक्टिभ जो पनि हुन्छ म त लिन्छु एन्ड आई ट्राई टु इम्प्रुभ यो मेरो एउटा नेपालीमा ब्लग गर्ने एउटा प्रयास थियो होप यु गाइज लाइक इट एन्ड द्याट्स अल फर टुडे थ्याङ्क यू सो मच स्टे सेफ आई विल सी यु इन माई नेक्स्ट ब्लग बाई खत्म बाय बाय टाटा गुड बाय गया